गुड मर्निङ एभ्रिवान। आई होप सबैजना मस्त मलमा हुनुहुन्छ। म पनि मस्त मलमा छु गाइज। अनि आज चाहिँ मैले आफ्नो भ्लग चाहिँ गाडीमै बसेर स्टार्ट गरिरहेको हुँ। अनि गाडीमा चाहिँ खासै प्यासेन्जरहरू पनि छैन। हामी लगभग 5-6 जना जति छौँ प्यासेन्जरहरू। अनि एकछिनपछि हिँड्ने होला गाडी। अनि आज चाहिँ म माडी जाँदैछु गाइज। अनि हल्का फुफु घरमा काम परेको कारणले अनि प्लस यसो माडी गाउँतिर घुमौँ भनेर। अनि मेरो लेफ्ट साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ भरतपुर एयरपोर्ट। सो इन्जोय दिस भिडियो गाइज। अहिले चाहिँ हामी कसरा भन्ने ठाउँ आइपुग्यौँ। अनि यहाँ चाहिँ सुरुको फर्स्ट चेक पोइन्ट। अनि यो जङ्गल देख्नु भएको तपाईँहरूले, यो जङ्गल चाहिँ चितवन नेसनल पार्क जङ्गल हो। अनि अब बिस्तारै अब तपाईँहरूलाई इन्टरटेनमेन्ट दिँदै अनि हामीलाई नलेज भएको कुराहरू तपाईँहरूले भन्दै ठाउँको बारेमा बिस्तारै। त्यही हो गाइज, अरू के भन्नु होला। अहिले चाहिँ हामी माडीभित्र प्रवेश गर्न लाग्यौँ गाइज। अनि अहिले बाटोहरू बनिरह, अहिले नयाँ अपडेट त्यही हो अहिले माडीको। अनि अरू अब के अपडेट रहेछ अब भित्र छिरेपछि अब बल्ल थाहा हुन्छ अब होइन गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँको नाम चाहिँ बरुवा बजार भन्छ यो ठाउँको नाम चाहिँ। अनि माडीको सबभन्दा सानो बजार। अनि योभन्दा माडीको अलिक ठुलो बजार भनेपछि बसन्तपुर बजार हो। त्यहाँ चाहिँ हामी त्यहाँसम्म चाहिँ हामी पुग्दैनौँ होला। अनि हामी चाहिँ यतै बरुवा बजार कटेपछि हामी झर्नेवाला छौँ। त्यसपछि मेरो स्टेसन। अहिले चाहिँ म ठ्याक्कै माडीको चिरौली भन्ने ठाउँमा आइपुगेँ। अनि एकछिन फुफू घरमा रेस्ट गर्छु अनि खाना खान्छु। अनि त्यसपछि साथीलाई कल गर्छु। अनि त्यसपछि साथी आउँछ। अनि त्यसपछि हामी झर्न जाने क्रममा अगाडि बढ्दै के छ त अनि खबर? ठिकै छ। अनि कुन यो बाटो नि जान्छु भनिरहेको थियो त? यो बाटो चिनेको मैले देखाएन? कुन बाटो देखायो? उतै बाटो चिने। कुन? त्यही अघि गएको माथि बाटो? यो बाटो नि जान्छ फुपूहरूले भनिरहेको थियो क्या। यो बाटो गइदिन जाऊँ न त त्यहाँ। चिन्न त चिने होइन। प्रायः जस्तो यही बाटो जान्छ भनिरहेको थियो कि। प्रायः जस्तो यही बाटो जान्छ भनिरहेको थियो कि। अनि त्यो अनि के भन्छ झर्नाको नाम तिमीलाई थाहा छैन यार? नयाँ झर्ना माडी सितमपुरको झर्ना। मैले अस्ति गएको एकचोटि। अस्ति के अरे? अस्ति गएको कि एकचोटि। ए
डाँडा कटेपछि इन्डिया त्यो होइन भारी पारी इन्डिया म अब यहीँ हो के अरे यहाँ ए चाहिँ अलिक बिकट रहेछ कि यता चाहिँ चिसो चिसो भइरहेको हामीले चाहिँ बाइक पार्किङ चाहिँ त्यहाँ गरेका छौँ अनि यहाँको बासिन्दाहरूले बाइक पार्किङको लागि चाहिँ सुविधाहरू बनाइदिनु भएको रहेछ अनि हामीले चाहिँ यो ठाउँलाई बिस्तारै अपडेट गर्दै जानु कति टाइम लाग्छ यिनीहरू जानु 5 मिनट धेरै होइन धेरै हिँड्नु पर्दैन नि आवाज आइरहेको नि त पानीको त्यही हो क्या ए जाडो समयमा त्यही हो कतिवटा हात दुईवटा झर्ना होइन त्यो झर्नाहरूको नाम राखेको छैन यता त्यसो भए ए शीतल रहेछ कि यता
बाटो चाहिँ सही खालको डेन्जर खालको बाटो त्यही त यो डाँडा पारी कटेपछि त इन्डिया भाग भालु आउँदैन यो डाँडाहरूमा त भालु हुन्छ बस्छ यार तिमी लड होइन म भिडियो बनाउँछु अनि तिम्रो अनि हालिदिन्छु कि भाइरल नि त्यसो तर लौरो लिएर लड है हेलमेटले हान कि हेलमेटले रातै भाग्यो आवाज आइरह हल्का आइरह बिस्तारै बिस्तारै त्यहाँ त लास्ट हिँड्नुपर्छ नि त्यहाँ त शक्ति खोज्छ मान्छेहरू त थुप्रै आउँछ होला नि त यता ग्रुप ग्रुप आउँछ ठाउँ नि अब सुनसान छ नि त अब त्यस्तै छ कि ठाउँ नि होला सायद त तिमी र म मात्रै बाटो त डेन्जर छ यार लड्यो भने चाहिँ यहाँ त त्यहाँ मात्रै गएर हो र ए त्यहाँ मात्रै त्यहाँ भन्दा होइन अनि तिमी कतिचोटि आएको तिमी कतिचोटि आएको त यो दुईचोटि अनि अर्को झर्ना कता छ अझै माथि
दामी छ नि त ठाउँ यहाँ यो झर्नाको नाम के अरे मैले राखिदिएँ के झर्ना रे त्यो मेरो मन मर्जी भयो क्या बबाल हो यहाँ चाहिँ जस तपाईँहरू आउनु सक्नुहुन्छ नयाँ हो अब तपाईँहरूले अब यो झर्नाको सिनेमेटिक्सबाट हेर्नु होला